उचाले आको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। साहित्य, कला र संस्कृति मुलुकलाई अघि बढाउने तत्त्वहरू हुन्। त्यसो त समाजमा भएका विकृति विसङ्गतिहरू र सकारात्मक कुराहरू ती दुवै साहित्यमा प्रतिबिम्बित हुन्छन्। त्यसैले भनिएको साहित्य समाजको दर्पण हो। कुनै पनि राष्ट्रको, कुनै पनि समाजको प्रगति वा त्यसको चाहिँ विकास थाहा पाउनका लागि, हेर्नका लागि त्यहाँको साहित्य पढिनुपर्छ। हामी निकै लामो समयदेखि नेपाली साहित्य, कला र संस्कृतिलाई लेखन मार्फत अगाडि बढाउँदै आएका छौँ। समाजको सकारात्मक परिवर्तनका निम्ति साहित्य, कला र संस्कृतिको विशेष महत्त्व हुन्छ र भनिन्छ साहित्य समाजको दर्पण हो। साहित्यले समाजमा भएका सकारात्मक र नकारात्मक दुवै प्रवृत्तिहरूलाई, घटनाक्रमहरूलाई आत्मसात गर्छ र लेखिने साहित्य समाजको सकारात्मक परिवर्तनका लागि हुनुपर्छ भन्ने मान्यता रहेको छ। 4 दशक अघिदेखि नेपाली साहित्यमा कलम चलाउँदै आउनुभएका श्रीओम श्रेष्ठ रोदनलाई हामीले निम्त्याएका छौँ। उहाँ नेपाली साहित्यका खास गरिकन कविता, लघुकथा र निबन्ध विधामा प्रवृत्त रहेर दर्जन कृतिहरू उहाँले प्रकाशन गरिसक्नु भएको छ। त्यसै गरी अभिनयका क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ र सञ्चारकर्ममा साहित्यिक पत्रकारिता र समाचार पत्रकारिता, रेडियो कर्म र टेलिभिजन कर्ममा पनि उहाँले आफूलाई समर्पित गर्नुभएको छ। यी 4 दशकदेखि यी विविध विधामा सक्रिय रहेर दर्जनौँ सङ्घ संस्थाहरूमा आबद्ध रहेका र दर्जनौँ सम्मान र पुरस्कारबाट पुरस्कृत व्यक्तित्व श्रीओम श्रेष्ठ रोदनलाई खबरी नेपालको वाङ्मय बाटिकाको यो श्रृङ्खलामा स्वागत गरौँ। उचाले आको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। खबरी नेपालको वाङ्मय बाटिका कार्यक्रममा श्रीओम श्रेष्ठ रोदनज्यूलाई म हार्दिक स्वागत गर्दछु। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। नेपाली साहित्य, त्यसै गरी रङ्गमञ्च र सँगसँगै पत्रकारिताका क्षेत्रमा सँगसँगै यहाँले 4 दशक लामो यात्रा गर्नुभएको छ। अब त्योभन्दा अगाडि यहाँको नामबाटै म सुरु गर्छु। यो नामका पछाडि रोदन उपनाम यहाँले राख्नुभएको छ। हजुर, त्यसका केही प्रसङ्ग बताइदिनुहोस् न। यस्तो स्कुलमा जब म 5 कक्षादेखि नै कविताहरू लेख्ने, अतिरिक्त क्रियाकलापहरूमा पुरस्कृत हुने गर्थेँ। संयोग कस्तो थियो भने म सानेपाको टिका विद्याश्रममा पढेको। त्यो स्कुलको ठ्याक्कै पछाडिपट्टि पूर्व प्रधानमन्त्री केआई सिंह हुनुहुन्थ्यो र हरेक कार्यक्रममा पुरस्कार दिन उहाँ आउने र उहाँ आएको कारणले गर्दा गोर्खापत्रमा सधैँ समाचार छापिने, अरू अखबार थिएन र सधैँ मेरो नाम ओम श्रेष्ठ, ओम प्रसाद श्रेष्ठ भनेर आउने भएको कारणले मैले आफूले पाएको पुरस्कारमा पनि मेरो नाम कहिले शुद्ध आएन। श्री चाहिँ मानार्थ भनिदिँदो रहेछ, हटाइदिँदो रहेछ। यो त हुँदै भएन। मैले गरेको कामको जस पनि मैले पाउनुपर्छ। गल्ती गरेको छु भने सजाय पनि मैले नै भोग्नु पाउनुपर्छ। त्यसैले यो मै हो भनेर चिनाउनुको लागि पनि मैले यो उपनाम राखेँ। यो मलाई लाग्छ 6-7 क्लासतिर पढ्दा जस्तो लाग्छ। कुनै यो मैले राखेको रोदनको अर्थ नबुझ्दै मैले राखेको। महाकवि देवकोटाको एउटा निबन्ध पढ्दै थिएँ। त्यो कुन सन्दर्भमा एउटा ठ्याक्क शब्द देखेँ मैले, रोदन भनेर। त्यसको अर्थ के हो भनेर पनि नबुझिकन मन पर्यो, मैले ट्याक्क बनाएर राखिदिएँ। त्यसपछिका दिनहरूमा स्कुलको समयमा अथवा स्कुल बाहेकका अन्य अतिरिक्त क्रियाकलापमा पुरस्कृत हुँदा, सम्मानित हुँदा, कुनै न कुनै कामले उपहार पुरस्कार पाउँदाखेरि त्यो रोदन पनि जोडिने
गरेपछि यो मै हुँ भनेर प्रमाणित गर्नको लागि आफूले आफ्नो नामलाई चिनाउनको लागि मैले उपनाम राखेको हुँ वास्तवमा। अहिले कस्तो लाग्छ यहाँलाई? अब अहिले त आफ्नै नाम हो जस्तो लाग्छ। अरूले कसैले त्यो रोदन भन्यो भने अरू कोही हुँदै होइन, मै मात्र हुँ भने जस्तो लाग्छ होइन। मलाई साहित्यिक क्षेत्रमा त मेरो जे नामले भन्दा बढी उपनामले नै बढी चिन्छन्। हामी यहाँसँग यहाँका अनुभवका केही कुराहरू, केही जिज्ञासाहरू म राख्छु यहाँलाई। हजुर। यहाँले तिनै विधामा, मैले अघि भनेकै विधाहरू साहित्य सिर्जना, त्यसै गरी पत्रकारिता र अभिनय क्षेत्रलाई सँगसँगै यहाँले अगाडि बढाउनु भयो र यहाँलाई खास गरिकन सम्भवतः यहाँको अघि भर्खरै पनि भन्नुभयो साहित्य सिर्जनाबाटै यहाँको चाहिँ यो यात्रा सुरु भएको देखियो। यो प्रेरणा यहाँले कहाँबाट प्राप्त गर्नुभयो? यो प्रेरणा चाहिँ नि त्यसरी नामै लिनुपर्ने कोही पनि हुनुहुन्न। एउटा समयले, एउटा परिस्थितिले, एउटा उमेरमा सबैलाई त्यो लेख्न, जासुसी उपन्यास पढ्ने समय थियो। पढिसकेपछि के लेखौँ आफूले लेखेको पढेको कुरो आफ्नो अनुभूति कहाँ पोखौँ भन्ने चाहिँ भइरहँदो रहेछ। त्यो मलाई लाग्छ उमेरमा एकपटक नलेख्ने धेरै मान्छे हुन्छन्, धेरै कम मात्र हुन्छन् होला। युवा उमेरमा अनुभूति, फुल देखे पनि, राम्रो कुनै मान्छे देखे पनि, मतलब बादलमा केही देखे पनि, जे देखे पनि त्यो अनुभूति पोख्न मन लाग्छ। धेरैले त्यसलाई निरन्तरता दिँदैन, मैले चाहिँ नि निरन्तरता दिएँ, त्यति मात्र हो जस्तो लाग्छ। हजुर। मलाई कसैले लेख भनेर अथवा मैले लेखेको कुरो सच्याइ दिएर मलाई यो पढ भनेर आजसम्म कसैले भनेको थाहा छैन। यहाँले अब कविताबाटै आफ्नो यात्रा सुरु गर्नुभयो। हजुर। 2036 सालमा 36 सालमा चाहिँ नि मेरो पहिलो कविता, पहिलो रचना प्रकाशित भयो। हजुर। प्राञ्जल पत्रिकामा। हजुर। त्यसदेखि यता झन्डै 4 दशक बितिसक्यो र यहाँले कविताका सङ्ग्रहहरू प्रकाशन गर्दै आउनुभयो र सँगसँगै पछि आएर यहाँका लघुकथा र निबन्ध यहाँ नियात्रा विशेष गरिकन ती कृतिहरूमा, ती विधाहरूमा यहाँले हात हाल्नुभएको छ। यो यसरी विधा एकै विधामा लाग्दा अथवा पृथक विधाहरूमा लाग्दाखेरिका अनुभवहरू अथवा रुचिहरू, यसलाई कसरी यहाँले चाहिँ यस्तो साहित्यमा उत्प्रेरित हुने अथवा साहित्यमा अगाडि बढ्ने भनेको कविताबाटै हो जस्तो लाग्छ। जानेर नजानेर जे आयो त्यही ठ्याक्क लेखिदियो, त्यही परिमार्जन गर्यो, पछि 4 जनाले भन्छ, सुनाउँदाखेरि त्यसमै करेक्सन गर्दै लेखिने हो। अरू कुरो त त्यति सजिलो छैन नि। कविता भनेको साहित्यको बिउ नै जस्तो लाग्छ मलाई। र धेरै मान्छेले आफ्नो साहित्यिक सिर्जना यात्राको प्रारम्भ कविताबाटै गरेको जस्तो लाग्छ। र कविता सजिलो मात्रै पनि होइन होला? सजिलो होइन, तर सजिलो जस्तो लाग्ने। त्यो मिले पनि नमिले पनि ड्याङ लेख्दिन त भयो नि त। तर कथा लेख्नलाई त सुरु चाहियो, अन्त्य चाहियो, एउटा विषय चाहियो, समापनमा त्यत्तिकै प्रभावकारिता चाहियो। अरू कुनै पनि विधा लेख्न त धैर्य पनि चाहियो। कविता त उद्वेगमा लेखिदियो, त्यो जाने जानोस्, नजाने नजानोस्, मिले मिलोस्, नमिले नमिलोस् भन्ने हिसाबले सिक्नको लागि अथवा साहित्यमा लाग्नको लागि त यात्रा त त्यहीबाट सुरु हुन्छ जस्तो लाग्छ। मेरो पनि त्यही भएको हो। हजुर। यो यहाँका विविध विधाहरूमा समानान्तर रूपले यहाँले रेडियो कर्म गर्नुभयो, टेलिभिजन कर्म गर्नुभयो, रङ्गमञ्चलाई सँगसँगै अगाडि हिँडाउनु भयो। अब यी विधाहरू समाजका लागि एउटै विधामा लागेर बढी योगदान दिन सकिन्छ कि अथवा फरक विधाहरूबाट पनि गर्न सकिँदो रहेछ? सकिन्छ। अब त्यो एकै पटक सबैतिर पुग्ने होइन। एउटा गाडी सडकमा एकतिर मात्र पुग्न सक्छ। काठमाडौँबाट झापा गयो भने झापै पुग्ने, बिचमा नारायणगढ आउला, कता आउला, लुम्बिनी गयो भने लुम्बिनी नै पुग्न सक्छ। तर त्यसले कहिले पोखरा पनि जान सक्छ, कहिले उता पनि। एकैपटक सबैतिर पुग्न सक्दैन नि जसरी गाडी। त्यसै गरी त्यो गाडी आज पोखरा गएको छ, भोलि चितवन जाला, पर्सि झापा जाला, यसरी त जान सकिन्छ नि। समयलाई व्यवस्थापन गर्न सकियो भने गाह्रो हुँदैन रहेछ। यो कसरी गर्नुहुन्छ यो समयको व्यवस्थापन? अब खोइ सुरुदेखि नै मैले त अब 12-13 वर्षको उमेरदेखि पसल चलाएर व्यापार गरेको मान्छे हुँ।
ट्युसन पनि पढाउँथेँ, कोचिङ क्लासमा गएर पनि पढाउन जान्थेँ, नाटक पनि खेल्थेँ, कविता पनि लेख्थेँ, अझ अक्षर लेख्न सिकेर अक्षरहरू ब्यानरहरू पनि लेख्ने काम पनि गरेँ। दसैँ तिहारमा सधैँ हाम्रो वरपरका टोलमा सबै ठाउँमा नाटक हुन्थ्यो, नाटक रिहर्सल गर्नु महिनौँ जानु पर्थ्यो होइन। यो समय भन्ने कुरा कस्तो रहेछ भने हेर्नु न, अहिले पनि तपाईँ केही काम नभएको मान्छेलाई पनि व्यस्त छु भनिहाल्छ, त्यो थिएको जस्तो भएको छ। किनभने हातमा मोबाइल छ, मोबाइलले संसार भ्रमण गराउँछ। त्यतिखेर मोबाइल पनि थिएन। समय व्यवस्थापन गर्न सक्यो भने सिक्नलाई, आफ्नो समय आफ्नो विभिन्न क्षेत्रमा लाग्नलाई कुनै ठुलो कुरो हुँदैन रहेछ भन्ने कुरा। अब त्यसको निमित्त त केही कुरो त त्याग गर्नुपर्छ नि। कहिले राति अबेर सुत्नु पर्ला, कहिले बिहान चाँडै उठ्नु पर्ला, समयमा खाना खान नपाइएला, समयमा पढ्न नपाइएला, समयमा मामा घर जान नपाइएला, अथवा जहाँ जानुपर्ने जे गर्नुपर्ने कुरामा असहज सहज त हुँदैन फुर्सदमा हुँदा जस्तो, तर त्यसलाई पनि व्यवस्थापन गर्ने हो। हजुर, गर्दाखेरि त नहुने केही हुँदैन रहेछ। व्यस्ततामा अझ बढी सिर्जना हुने हो कि त्यसो पनि? लगभग मलाई त्यस्तो पनि लागेको छ। जब फुर्सद हुन्छ योजनाले त के पनि लेखिँदैन रहेछ। जब व्यस्ततामै योजना, फुर्सदले त परिमार्जन गर्ने, सम्पादन गर्ने काम ठिक हो जस्तो थालेको छ मलाई। किनभने मैले धेरै वर्ष लगभग मेरो 8वटा 9वटा पुस्तक निस्कुन्जेलसम्म पनि मैले एकदमै हतारमा एकै सिटिङमा लेखेँ कि, त्यो पनि राति 9-10 बजिसकेपछि। अनि जब सबैजना शान्त हुन्थ्यो 9-10 बजिसकेपछि अनि 12, 1, 2, 3, 4 बजीसम्म पनि लेख्थेँ होला कहिले त, तर टुङ्गारै छोड्थेँ। लेखेपछि सन्तुष्टि मिल्छ? एकदम धेरै नि, एकदम धेरै लेखिसकेपछि आफ्नो सिर्जनाले साकार रूप पाउँदा, एउटा गर्भवती आमाले एउटा सन्तान जन्माउँदा जे खुसी हुन्छ त्यही नै हो। त्यसैले यहाँसम्म ल्याइ पुर्याएको होला सम्भवतः। त्यही नै हो नि, एक किसिमको अब त नसा पनि भयो। हजुर, अब त नसा पनि भयो जस्तो लाग्छ होइन। त्यो कुनै कुरो लेख्नु छ अथवा लेख्छु भनेर लागिसकेपछि आफ्नो मनभित्र एउटा परिकल्पना मस्तिष्कमा त्यो छलफल गर्न थालिसकेपछि त्यो बाहिर नआउन्जेलसम्म त्यो त एकदम पीडै हुन्छ नि। यहाँको अलिकति अब सम्पादनका क्षेत्रमा पनि यहाँ क्रियाशील हुनुहुन्छ। हजुर, यहाँ दुईटै क्षेत्रका सम्पादनमा, खास गरिकन साहित्यिक पत्रकारिता र समाचार पत्रकारिता। यहाँ भर्खरै गोर्खापत्रबाट यहाँ सेवानिवृत्त हुनुभएको छ, प्रधान सम्पादकबाट। त्यसअघि यहाँले साहित्यिक पत्रिकाहरू झन्डै दर्जनका हाराहारीमा साहित्यिक पत्रिकाहरूको सम्पादन गर्नुभएको छ र गोर्खापत्र अन्तर्गतकै मधुपर्कमा त लामो समय यहाँ चाहिँ प्रधान सम्पादक भएरै यहाँले चाहिँ धेरै समय बिताउनु भएको छ। 20 वर्ष जति, झन्डै 20 वर्ष। 20 वर्ष भनेको लामो समय हो, 2 दशक समय। यहाँलाई यी दुईटा पत्रकारितालाई कसरी तुलना गर्नुहुन्छ यहाँले? अब ज्येष्ठताको हिसाबले साहित्यिक पत्रकारिता समाचार पत्रकारिता भन्दा जेठो अग्रणी पत्रकारिता हो। तर दुर्भाग्य साहित्यिक पत्रकारिता आजसम्म पनि व्यावसायिक रूपमा अगाडि बढ्न त्यति सक्षम रूपमा अगाडि बढ्न सकेको छैन। 1991मा प्रकाशित शारदामा लेखिएको सम्पादकीयहरूको एउटा सङ्ग्रह छ, शारदाका सम्पादकीयहरू भनेर नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको छ। त्यसमा हेर्दाखेरिको पीडा, सम्पादकले सम्पादकीयमा लेखिएको पीडा अहिले पनि जस्ता त्यस्तै छ। 1991बाट हामी 2077 सालसम्म आइसक्दा पनि साहित्यिक पत्रकारिताको गुनासो, साहित्यिक पत्रकारिताको अभाव, साहित्यिक पत्रकारिताको पाठक, साहित्यिक पत्रकारितामा गर्नुपर्ने गुनासो, यो सबै कुरामा खासै समय परिवर्तन भयो, उमेर परिवर्तन भयो, पात्र परिवर्तन भए। हजुर, तर साहित्यिक पत्रकारिताको खासै परिवर्तन हुन्छ। अझ हामीले मोतीराम भट्टलाई त्यो समयदेखि जोड्न सक्छौँ साहित्यिक पत्रकारितालाई। तर समाचार पत्रकारिता खास गरी 46 सालपछि एकदमै द्रुत गतिमा, अन्य मुलुकको तुलनामा भन्दा पनि छिटो द्रुत गतिमा स्थापित पनि भयो र व्यावसायिक पनि भयो, व्यावसायिक पनि हुन सक्यो। साहित्यिक पत्रकारितामा एउटा साहित्यिक मन, साहित्यिक सिर्जनाहरूसँगको बढी घुलमिल हुने, त्यो एक किसिमको हार्दिक सम्बन्ध, हार्दिक
काम गर्दा पनि त्यो सिर्जना पढ्दा पनि हार्दिक हुने, सम्पादन गर्दा पनि हार्दिक हुने, प्रकाशन गर्दा पनि। तर समाचार पत्रिका भनेको त्योभन्दा फरक हो। समाजको सबै क्षेत्र समेटिएको हुन्छ र त्यसमा पनि सहज राजनीतिक अवस्था नभइसकेको अवस्थामा राजनीतिक पार्टीहरू सधैँ देश र जनताभन्दा बढी हावी भइरहने अवस्थामा समाचार पत्रिका, त्यो पनि गोर्खापत्र जस्तोको नेतृत्व सम्हाल्नु त्यति सहज चाहिँ नि हुँदैन रहेछ। हुँदाहुँदै पनि अब साहित्यिक पत्रिका अथवा साहित्यिक पत्रकारिता यसरी पछाडि पर्नु, अब राज्य पक्षको पनि त भूमिका त्यहाँ हुन्छ होला। हामी देखिराखेका छौँ निजी पक्ष भनौँ न, निजी रूपबाटै साहित्यिक पत्रिकाहरू अगाडि बढेका छन्, तर राज्य पक्षको भनौँ न सहयोग त आवश्यक हुन्छ होला नि। एकदमै यो राज्य पक्षको पनि भन्नुभयो नि, राज्य पक्षको पनि होइन कि राज्य पक्षकै कारणले साहित्यिक पत्रकारिता पछाडि परिरहेको हो। किनभने साहित्यिक पत्रकारिताको बारेमा गुनासो गर्ने, साहित्यिक पत्रकारिताको समस्याहरू अवगत गर्ने त्यही विभागीय मन्त्री हुनुभएको छ, उपप्रधानमन्त्री हुनुभएको छ, पटक पटक प्रधानमन्त्री र मन्त्रीहरू हुनुभएको छ सम्बन्धित ठाउँमा, जसको हस्ताक्षर सरकारले आधिकारिक मानिएको छ। त्यस्तो बेला पनि के पनि गरिएन। रिटायर्ड भएपछि त्यही मान्छे आएर फेरि साहित्यिक पत्रकारिता भने यस्तो हो भनेर भन्नुभएको छ। भनेपछि हामीले यो साहित्यिक पत्रकारितालाई त अब साहित्यको विकासको एउटा मेरुदण्ड पनि मानिन्छ। साहित्यिक पत्रकारिताको विकासबाटै साहित्यको विकास हुने हो। एकदमै नै त्यो फरक नभए यसरी राज्यबाट उपेक्षित भएर यति लामो समय हामीले चाहिँ गुजारिसक्यौँ, अब हामी के आशा गर्न सक्छौँ? अब यस्तो, यो खास गरी 46 सालपछि बौद्धिकताले सत्ता, सरकार अथवा नीति निर्माण भएन। सडक आन्दोलन तोडफोडबाट मात्र भयो। साहित्यकारहरू र साहित्यिक पत्रकारहरू सडक आन्दोलनमा जाने पनि होइन र जाँदैनन् पनि। तर शालीनताको भाषालाई कहिले पनि सम्मान गरिएन, उपेक्षा गरियो। त्यही कारणले गर्दा हामी पीडामा पनि साहित्यिक पत्रकारिता व्यावसायिक हुन सकेन, दुःख छ, समस्या छ, अप्ठ्यारो छ, अभाव छ, तर पनि त छोडेको छैन नि। हेर्नु त 18 सालदेखिको निस्किरहेको पत्रिका अहिलेसम्म पनि जीवित छन्। दुःख छ, विज्ञापन छैन, ग्राहक छैन, वितरणको वैज्ञानिक प्रणाली छैन, आफै बाँडेर आफैले बेचेर भए पनि त्यो सन्तुष्टि, मान्छे सन्तुष्टिको लागि हेर्नु न, युरोप अमेरिकामा एकदमै शानदारको घरमा बसेको, शानदारको गाडीमा चढेको, एकदमै सुविधा सम्पन्न घरमा बसेको मान्छे यहाँ पैसा खर्च गरेर प्लेन चढेर यहाँ ट्रेकिङमा आउँछ नि त। तपाईँ साहित्य लेखनमा प्रवृत्त भइराखेको मान्छे, एउटा व्यक्ति, एउटा आफ्नो नाम बनाइसकेको व्यक्तित्व, यसै गरी साहित्यिक पत्रकारिता पनि सँगसँगै गरिरहनु भएको छ, विभिन्न साहित्यिक सङ्घ संस्थाहरू सञ्चालन गरिरहनु भएको छ र यसरी यी संस्थाहरूमा बसेर कृति प्रकाशन गर्दा, साहित्यिक सम्पादन गर्दा अब ती चिजहरू त बजारसम्म पुग्नुपर्ने हुन्छ नि, होइन? एकदमै हुन्छ। अब यसको बजार भनेको देशभित्र मात्रै नभए एउटा सहर अथवा एउटा राष्ट्र र त अन्तर्राष्ट्रको पनि कुरा हुन्छ होला नि। एकदमै। हामी कहाँनिर छौँ? सरकारकै त्यति बेलादेखिको सरकारकै कारणले गर्दा भारतमा प्रकाशित दैनिकी पत्रिका साँझसम्म आइपुग्ने, हुने खाने बुद्धिजीवी पढ्नुपर्छ भन्नेको हाताहातमा पुग्ने, नेपालको चाहिने साहित्यिक पत्रिका पनि बोर्डर क्रस गर्न नदिने, त्यो पनि व्यवस्थापन गर्न सकिएन। एक। दोस्रो कुरो, साहित्यिक पत्रकारितालाई उपेक्षा त गर्यो भनेर अघिदेखि भने, र साहित्यिक पत्रिकालाई नीतिगत रूपमा सरकारले उपेक्षा गर्यो नै, तर त्योभन्दा ठुलो बढी उपेक्षा स्रष्टाहरूबाट भएको छ। अहिले हेर्नुहोस् त कति छन् स्रष्टाहरू? स्रष्टाहरूको सङ्ख्या मात्र हामीले अनुमानित गर्ने हो भने पनि 10,000 भन्दा बढी सक्रिय स्रष्टाहरू हुनुहुन्छ नेपालमा। विदेशमा कति छन्? कति? 10,000 स्रष्टा भएको देशमा 1,000 साहित्यिक पत्रिका बिक्दैन। त्यो भनेको पठन संस्कृतिको अभाव हो। यो एकदमै पठन संस्कृति पठन संस्कृति नभएकै कारणले गर्दा साहित्यकार बन्न खोज्ने तर साहित्यिक पत्रिका नरुचाउने, नपढ्ने। म हेर्नुहोस् न, 150 रुपियाँ ट्याक्सी चढेर खर्च गरेर, बस चढेर, टेम्पो चढेर मधुपर्कम पत्रिका लिन आउँथ्यो निःशुल्क।
तर उहाँको घर छेउमा 25 रुपियाँको 20 रुपियाँको 15 रुपियाँको पत्रिका चाहिँ किन्नुहुन्थेन। मानसिकताको कुरो गरे। स्रष्टाहरूबाटै उपेक्षित अवहेलित छ। अनि आफ्नो रचना फोन गरेर धम्काएर फकाएर छापिनुपर्ने, आफ्नो रचना छापिएपछि पत्रिका भयङ्कर स्तरीय भन्ने। हेर्नु न, एकाडेमीको कविता प्रतियोगितामा त्यत्रो दुर्घटना भएन। निर्णायकको कविता र मधुपर्कमा प्रथम हुनेको कविता एकैपटक प्रकाशित थियो। यसले के देखाउँछ? स्थापित स्रष्टाहरू पनि साहित्यिक पत्रिकाको नाममा आफ्नो रचना पढ्छन्, अरूको पढ्दैनन्। त्यो पढेको भए त्यही विधागत मान्छेले त त्यही विधाको रचना मात्र पढेको भए पनि त त्यो एकाडेमीमा पुरस्कार, प्रथम पुरस्कार घोषणा गरिसके विवाद हुन्थेन। जबकि त्यहाँ त स्पष्ट छ प्रकाशित रचना प्रतियोगितामा सहभागी हुँदैन अथवा गरिँदैन, भए पनि पुरस्कृत नगर्ने भन्ने छ। यसले के देखाउँछ भने साहित्यकारहरू पढ्न रुचाउँदैनन्। आफूले पढेको अरूले पढिदियोस् मात्र भन्न रुचाउँछन्। वान वे ट्राफिक, आफूले लेखेको अरूले पढिदियोस् भन्ने मात्र रुचाउँछन्। पठन संस्कृति, स्रष्टाहरूमा पठन संस्कृतिको विकास भयो भने साहित्यिक पत्रिकाहरू सरकारले उपेक्षा गर्दा गर्दै पनि राम्रोसँग नेपालमा 10,000 पत्रिका बिक्री हुने स्थिति छ। तर कुनै साहित्यिक पत्रिकामा हेर्नु त अन्तर्वार्ता लिनु न, अमेरिकाको यो पत्रिका, क्यानाडाको यो पत्रिका, जर्मनको यो पत्रिका, रसियन यो लेखकको पढ्छु भन्छ, नेपालको चाहिँ पढ्छु भनेर भन्दैन। भनेपछि यो स्रष्टाले पढ्दैनन्, देशभित्रैका स्रष्टाले पढ्दैनन्, आफैले लेखेका कृति मात्रैको चाहना गर्छन्, पढुन् भन्ने भनिसकेपछि हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा कृतिहरू गएनन् भनेर गुनासो गर्नुको केही अर्थै छैन। केही अर्थै छैन। किनभने यी भित्रका नेपालभित्रका सिर्जनाहरू, स्थापितहरूको सिर्जना नै यहाँ नवोदितहरू, सिक्न चाहनेहरू, साहित्यमा आउन चाहनेहरूले पढिरहेको छैन भने विदेशमा पुगेन, अर्को भाषामा अनुवाद भएर पनि पढेन भनेर गुनासो गर्नुको त कुनै अर्थै छैन। अझ म त के पनि भन्छु भने अनुवाद भएन, हाम्रो साहित्य अन्तर्राष्ट्रियकरण भएन, अन्तर्राष्ट्रिय कुनै पुरस्कार पाएन भनेर गुनासो गर्छन्। त्यो गुनासो गर्नुको अर्थै छैन। अब यो मैले नकारात्मक कुरो गर्यो भन्ने नठानियोस्। त्यसो भए यो लेख्नुको औचित्य के रह्यो त यो सन्दर्भमा, यो परिवेशमा? अथवा यसलाई चाहिँ हामीले बदल्नका लागि के गर्नुपर्ने होला, अथवा को सक्रिय हुनुपर्ने होला, अथवा राज्य पक्षले यसलाई चाहिँ कसरी हेरिदिनु पर्ने होला? होइन, लेख्नुको औचित्य त्यो तहमा को हुन्छन् त्यहाँ चाहिँ? होइन, राज्य भने त त्यो ढोका ढकढकाउनु नसकुन्जेलसम्म उसले गर्ने के पनि हो। हामीले हेऱ्यौँ साहित्यिक पत्रकारिता, यो नेपाल साहित्यिक पत्रकार सङ्घ मार्फत पनि पटक पटक यी कुराहरू चाहिँ बाहिर आएका छन्। ढुङ्गा हानिएन, सिसा फुटालिएन, बाटो अवरोध गरिएन साहित्यकारबाट, त्यो हुँदैन। त्यो नभएपछि सरकारले उस्तै भने दिनमा बिहानदेखिको एउटा मन्त्री कहाँ बिहानदेखिको बेलुकासम्म के भने 200 जना मान्छेले हजुर कामको लागि, चुक्लीको लागि, बिगार्नको लागि, भत्ता के अरे पैसाको लागि, चार्जको लागि भेट्छन्। अनि त्यसमा चाहिँ 200 जनामा 5 जना मान्छे खराब भयो भने यस्तो त लाग्नु हुँदैन भनिदिइहाल्छ। यस्तो अवस्थामा यहाँले भने जस्तै बाहिरबाट चाहिँ कृतिहरू सहज रूपमा हामीले भनौँ न खुल्ला सिमाना भएको कारणले भारतबाट सबै पुस्तकहरू पत्र पत्रिकाहरू खुल्ला रूपमा निर्बाध आइरहेछ नि यो। अनि हाम्रा कृतिहरू चाहिँ यो मलाई एउटा आफ्नो अनुभव पनि छ। यो म भारतमा दिल्लीमा एक्चुअली पढ्न बस्दाखेरि यो नाकाबन्दीको समय थियो। त्यो बेलामा राजीव गान्धीकै यो चाहिँ प्रधानमन्त्रीको कालमा हो र उताबाट दसैँ छुट्टीमा हामी झोलामा किताब ल्याउँदाखेरि यो किताबको स्मगलिङ गर्छस् त भनेर हामीलाई भन्सारमा उतापट्टि भारतीय भन्सार नाकातिर भनिन्थ्यो। त्यो म स्मरण गर्छु अहिले। यसको अर्थ हाम्रा पुस्तकहरू चाहिँ बाहिर जानु हुँदैन भन्ने त होइन होला। यसलाई यी समस्याहरू हुँदाहुँदै पनि यसको निकास त होला नि। यसलाई त राज्यले सुन्नुपर्ने होला, घचघच्याउने तह तबकाहरूले चाहिँ अथवा व्यक्तिहरूले, स्रष्टाहरूले यसलाई घचघच्याइरहनु पर्ने होला। यो हामी कमजोर भएको त होइन। यो स्रष्टाहरू, लेखकहरू, साहित्यिक पत्रकारहरू, नेपाल साहित्यिक पत्रकार सङ्घले पटक पटक यो विषयमा कुरा उठाएको छ र हाम्रो साहित्यकार, कवि, गीतकार एसपी कोइराला मन्त्री हुनुहुँदाखेरि उहाँले पनि निकै कोसिस गर्नुभएको थियो। म यति चाहिँ नै गराउँछु, हाम्रो पत्रिकाहरू पनि कम्तीमा बाहिर जाने व्यवस्था गर्छु, अन्यत्र तेस्रो मुलुकमा जानु पर्दैन। भारतमा हाम्रा
पाठकहरू छन्, लाखौँ नेपालीहरू लाखौँ छन्। नेपालीभाषीहरू छन्। हजुर। त्यहाँ मात्र पुग्न सक्यो भने पनि हाम्रो साहित्यिक पत्रिका, हाम्रा पुस्तकहरूको सङ्ख्या बढ्छ र लेखक स्थापित हुन सक्छ, व्यावसायिक रूपमा पनि, पत्रकारहरू पनि। भन्नुहोस्, सक्नु भएन, जन्जाल छ, त्यो जे देखिएको छ त्यही कहाँ हुँदो रहेछ र? यो त भ्रममा रहेछौँ नि। अब हामी निराशै भइरहनु पर्ने हो? निराश त किन हुने? आफूले गर्ने कुरोमा, काममा, कर्तव्यमा, इमान्दारितामा कहीँ पनि निराश हुने होइन नि, उत्साही नै हुने हो नि। उत्साही नै हुने हो, लेख्ने नै हो, गर्ने नै हो। यति हो कि यहाँ चाहिँ नि 10 जना फटा रहेछ, तपाईँ अपराध समाचार हेर्नु हो भने सबै अपराधी हत्काडी लगाएको, बलात्कारको घटना, चोरी डकैती, यस्तो हेरेर म पनि त्यसतिर लाग्नुपर्छ के रहन्छ, निराश हुने हो र? त्यो 10 जना छ भने म चाहिँ इमान्दार बन्छु भनेर लागौँ न। अब स्रष्टाले साहित्य लेख्दाखेरि त समाजकै विषयवस्तु, घटनालाई टिप्ने हो। यी विषयहरू चाहिँ आउँछन् कि आउँदैनन्? किन नआउनु? आइरहेका पनि छन् नि, आइरहेका पनि छन् नि। पुग्नुपर्ने ठाउँमा पुगिरहेको छैन, पुग्दैन, पुग्दैन। पुग्नुपर्ने ठाउँमा पुग्दैन। हामीले यो व्यङ्ग्य यो 46 सालपछि खास गरी बौद्धले व्यवस्थाको पुनर्स्थापना भइसकेपछि कवितामा, कथामा, निबन्धमा कम व्यङ्ग्य आएको छ। तर ती सत्तामा जो बसे पनि सुन्दैनन्, देख्दैनन्, अनि के बोल्छन्? त्यही साहित्यको बिचमा एउटा अभियान पनि चलेको थियो, तपाईँलाई पनि याद हुनुपर्छ। यो जिन्दगीभर साहित्यमा साधना गर्ने स्रष्टाहरूलाई भर्खरका मन्त्री भएका त्यस्ता मान्छेलाई ल्याएर पुरस्कृत गरेर अपमान गरियो भन्ने एउटा आवाज उठेको थियो। अनि उसले अर्कै उपदेश दिने। म आफू पनि छु, माधव घिमिरे, सत्यमोहन जोशी बसेको मञ्चमा भर्खरै एउटा ठेट्नो, केही न केही नबुझेको, राजनीतिको र भन्दा बाहेक अरू साहित्यको नबुझेको मान्छेले साहित्यमा प्रवचन गरेर गएको। यो हुनु हुँदैन भन्ने निकै ठुलो आवाज चलेपछि अहिले हेर्नुहोस् त नेताहरूको उपस्थिति कम हुँदै गएको छ। राजनीतिक साहित्यिक संस्थाहरूले गरे होलान्, अन्यत्र त स्रष्टाहरूलाई नै, स्रष्टाहरूबाटै अभिनन्दित गराइएको छ नि। एउटा यो त परिवर्तन हो नि, परिवर्तन हो। यसरी नै आज स्रष्टाको हातबाट सम्मानित हुँदाखेरिको जुन गौरव बोध हुन्छ, नेताको हातबाट कहाँ हुन्छ? आज अहिले त झन् प्रविधि छ। आज चाहिँ नि एउटा मन्त्री प्रधानमन्त्रीको हातबाट लियो, भोलि त्यो फोटो चाहिँ नि खुइलिन पनि पाएको हुँदैन, त्यो हत्कडी लगाएर, त्यो मन्त्री हत्कडी लगाएर जेलमा गएको हुन्छ। अनि त्यो फोटो राख्ने कि नराख्ने, त्यो पुरस्कारको सम्मान हुन्छ कि हुँदैन? त्यो अभियानै जस्तो आवाज उठेपछि अहिले नेताहरूलाई साहित्यिक कार्यक्रममा सामान्यतया डाक्ने चलन छैन। हजुर, एकदमै राम्रो भएको छ। अभी त समस्याकै रूपमा रहिराखेकै छन्। अब आशावादी त हुनै पर्यो हामी, एकदमै हुनै पर्यो। तपाईँ हामी नहुने लेख्नै पर्यो। स्रष्टाले आफ्नो धर्म जो जहाँ छौँ त्यसले आफ्नो चाहिँ एउटा भूमिकाको निर्वाह त गर्नै पर्यो, निष्ठावान भएर। एकदम। यहाँका व्यक्तिगत प्रश्नमा, जिज्ञासामा आउँछु फेरि। यहाँ चाहिँ कविता त लगभग लेख्न छोड्नुभएकै हो यहाँले? होइन, लेख्न छोडेको होइन। 2टा सङ्ग्रह निस्किसकेपछि 45 सालमा एउटा, 47 सालमा एउटा निस्केपछि त फेरि कविताको सङ्ग्रह छैन, लेखिरहेको छु। तर अब पुस्तक निकालिरहेको छैन। त्योभन्दा मजा मैले निबन्धमा, नियात्रामा, लौकथामा पाउन थालेँ। त्यो यहाँका गतिविधिहरूले पनि त्यो देखाइरहेको हो, त्यसमा म गलत छैन भने? हजुर, होइन, त्यसमा कवितालाई छोडेको होइन, लेखिरहेको छु फेरि। हजुर, लेखिरहेको। सङ्ग्रह कहिलेसम्म आउँछ? त्यस्तो रहर छैन अहिले मलाई अहिले साँच्चै भन्नुहुन्छ भने कविता लेखिएको हो, तर कविता भन्न पनि त्यति मन लाग्दैन। लेख्छु तर अहिले पनि कहिले। किन होला त्यस्तो? त्यो स्वभाव, मैले भने नि कि कविताभन्दा लौकथा र निबन्धमा चाहिँ बढी रुझान, आकर्षण। आफ्नो सन्तानमा यो असल यो खराब भन्न मिल्दैन, त्यस्तै हो। त्यो त किन भन्छ? कविताको त्यत्रो शक्ति छ, कविताको त्यत्रो प्रभाव छ, कविताको त्यत्रो पाठक छन्। आखिरमा निबन्ध लेखे पनि, कथा लेखे पनि, उपन्यास लेखे पनि भन्ने त कविजी नै हो नि साहित्यमा, होइन? त्यसैले कविता लेख्ने धेरै छन्।
अब यता अहिले भनौँ न कविताको कुरा सुरु गरिहाल्यौँ हामीले। कविता सबैभन्दा बढी लेखिने विधा त हो एकदमै होइन, एकदमै नेपालमा पनि अब यो चाहिँ ज्यादै भनौँ न तीव्र रूपमा चाहिँ लेखिएको हामी पाउँछौँ। अब यो कसरी आइरहेको छ यो कविता? हामीले भनौँ न यो नेपाली कविताको आधुनिक काल सुरु भएपछिकै कुरा गरे पनि कसरी यसको चाहिँ विकासको क्रमलाई अथवा अहिले लेखिएका कविताहरूको स्तरलाई कसरी यहाँले मूल्याङ्कन गर्नु? मैले त के पनि भन्ने गरेको छु भने जस्तो मधुपर्कमा मैले लामो समय व्यतीत गरेको कारणले गर्दा धेरै कविताहरू आउँथे, धेरैको पढ्थेँ र पछिल्लो समय खास गरी यो 50 को दशक पछिका नेपाली कविता, त्यसमा म बुढा पुस्ताको भन्दिनँ, बुढा पुस्ताको एक किसिमको एक ढङ्गको मात्रै छ। 50 को दशकमा लेखिन थालेका कविहरूको शक्ति, त्यो कविताको शक्ति, त्यो कविताको तौल विदेशी कुनै कविताको भन्दा छैन, कम छैन। नेपालमा नेपाली साहित्यमा साँच्चीकै बलियो सिर्जना यदि छ भने कवितामा छ। त्यति शक्तिशाली कविताहरू हामी कहाँ छन्? प्रतिस्पर्धा भयो इन्टरनेटको कारणले गर्दाखेरि संसारभरिको कवितामा रुचि राख्नेहरूले, साथीहरूले, कविहरूले पढ्नुभयो र लेख्न थाल्नुभयो। यति बलियो कविता हाम्रो मलाई लाग्छ कथा पनि छैन, भए पनि कम छ, उपन्यास पनि छैन, भए पनि कम छ, तर कविता सङ्ख्याले पनि त्यसको क्षमताले पनि। अन्तमा हजुर हामीलाई यो वाङ्मय वाटिका मार्फत हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, लेखक, साहित्यकार, स्रष्टाहरू पनि हुनुहुन्छ, अग्रज पुस्ता, अनुज पुस्ताका पनि। अनुज पुस्तालाई यहाँले दिने सन्देश भनौँ न केही छ, अथवा मैले जिज्ञासा राख्न बिर्सेका तर केही भनौँ भन्ने लागेका यहाँका केही सन्दर्भहरू छन् भने छोटोमा राख्नु भन्दा पनि मेरो आफ्नो अनुभव के लाग्छ भने मैले साहित्यमा बिताएको 10 वर्ष भयो, 20 वर्ष भयो, 3 वर्ष भयो, यतिवटा किताब निकालेँ, म सम्मानित भइनँ, म पुरस्कृत भइनँ, मेरो मूल्याङ्कन भएन भन्नु साह्रै ठुलो गल्ती हुन्छ। किनभने साहित्यमा इमान्दारीपूर्वक साधना गर्ने मान्छेहरू कहिले पनि पछाडि परेका छैनन्। समाजमा अहिले धेरै पुरस्कार छन्, सम्मानहरू छन्, तर मैले यतिवटा लेखिसकेँ र मैले धेरै पटक दोहोऱ्याएँ, यो कुनै निश्चित गन्तव्यमा पुगेपछि सकिने खेल साहित्य होइन। सिर्जना भनेको साधना हो। जीवनभर बाँचुन्जेलसम्म यसमा साधना गरिरहँदा सधैँ सिकि नै रहन्छ, सधैँ जानी नै रहन्छ। मैले जानिसकेँ भन्ने त भन्नु भनेको भ्रमै हुन्छ जस्तो लाग्छ। मेरो आफ्नो अनुभव यस्तो रहेको छ। म यो वाङ्मय वाटिका, तपाईँ लगायत वाङ्मय वाटिका टिमलाई नै प्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो खस्रो मिश्रो जस्तो छ मेरो कुरो राखिदिनु भयो, त्यसको निमित्त म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। हस्, यहाँले पनि यो समय र संवादका लागि म हार्दिक आभार व्यक्त गर्छु मेरो व्यक्तिगत तर्फबाट र वाङ्मय वाटिकाका तर्फबाट। यो कोभिड-19 को महामारीका समयमा पनि र व्यस्त हुँदाहुँदै पनि यहाँले यो अमूल्य समय हामीलाई उपलब्ध गराउनु भएको छ। फेरि पनि यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। नमस्कार। उचाले आएको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय वाटिका।